अहिले चाहिँ बिहान कति बजा छ अरे अहिले बिहान 4:30 भएको छ यतिखेर हामी चाहिँ कता हिँड्नलाई दिदी कहाँ हिँड्नलाई कराएर दिन्छौँ भन्छु त अहिले चाहिँ हामी रारा जानलाई तयार हुँदैछौँ यो त्यति चाहिँ आधी निन्द्रमा अनि उता हाम्रो रेडी हुँदो रहेछ यता हेर्छ त एकचोटि रेडी भइसकेको हेलो भन्दैछु अनि एकचोटि हजुरको कपाल पनि देखाइदिन्छ त हाइलाइट गरेको राराको लागि कपाल बनाएको यस्तो ल ठिक छ एकदम अनि म पनि रेडी हुँदैछु अनि हाम्रो नङ होइन यस्तो हामीले यति मिहिनेत गरेर बनाएको नङ राराको लागि यस्तै छ ल गाइज अब म पनि आधी अधुरा मात्रै रेडी भएको छु बाई बाई सी यु बाई कस्तो लाग्दैछ तँलाई मलाई त एकदम ठिक लागिरहेको छ अब हाम्रो जहिले हिँड्ने बेला भएको छ होइन रारातिर काइलो काँबुवा अनि ठुलो बुवा चाहिँ साइलो बुवा हामीलाई बिदाई गर्न ल बाबाई बाबाई अहिले चाहिँ हामी गोदाममा छौँ सबैजना भेला भइसक्यौँ यहाँनिर होइन अहिले त लुगा बाँध्दैछौँ हाम्रो गाडीमा चाहिँ नेत्राङ्क अनि यहाँ चाहिँ नेत्राङ्क आन्टी हाम्रो गाडी बिग्रेर गाडी बिग्रे तुझे देखा तो ये जान छोडेछ हाई प्रलेस दादा हेलो कस्तो भइरहेछ त आजको अनुभव हाउ आर यु एकदम रमाइलो भइरहेको छ रेस्ट गर्दै अ अरु अरु त के हो अरु छ राम्रो जाडो जाडो छ ब्रेकफास्ट टाइम यो चाहिँ हाम्रो तेस्रो चरणको तेस्रो चरणको के अरे एकछिन लाग्छ गाडी बिग्रेर तेस्रो चरणको ब्रेक हो यहाँ चाहिँ एकदम के अरे त्यो केसको नाम के अरे सुकुटी सुकुटी फेमस छ जस्तो छ मले हो यो मलेखु ए म खै के हो मलाई थाहा छैन सो माछा चाहिँ सुका माछाको चाहिँ खोइ समथिङ समथिङ के रहेछ त्यही रहेछ सो अहिले चाहिँ हामी हिँड्दैछौँ अहिले चाहिँ हामी चितवनमा छौँ होइन चितवनमा चाहिँ एकछिन हामी यो केएल मल भन्ने ठाउँमा चाहिँ विश्राम गरिरहेको छौँ सो जम सो म चाहिँ एकछिन तपाईँहरूलाई मल घुमाउँछु केएल मलमा छौँ हामी चाहिँ अहिले केएल मलमा चाहिँ एकछिन आराम गर्दैछौँ ठुलो गएर नेत्र अङ्कल माथि टोइलेट
दाउन्नेको उकालो हिँडिरहेका छौँ। बाहिर एकदमै धुलो धुलै धुलो छ, बत्ती बाल्दा पनि बाटो नदेखिने अवस्था छ। हामी गाडीमा एसी हरेर चलाएर चाहिँ एसी चलिरहेछ गाडीमा, त्यही पनि पसिना आइरहेको छ। यहाँको गर्मीको पनि हामीले अनुभव गर्न पाइरहेका छौँ। ताईको यहाँ अब यो यता आन्टीहरू हुनुहुन्छ यहाँ पर्तिर सबैजना सबैजनालाई गर्मीको फिल भए पनि परलेश भाइलाई चाहिँ एकदमै जाडो भएको छ। उहाँले उहाँले ओभरकोटै लाउनु भएको थियो, अहिले चाहिँ खोल्नु भयो कि के छ थाहा छैन, मैले पछाडि फर्केर हेरेको छैन। अझै यस्तै छ बाटोको अवस्था, रेकर्ड भइरहेको छ। यता यही हरियाली जङ्गल छ, यही जङ्गलले घरिघरि झ्याल खोल्न पायो भने चाहिँ एसी भन्दा नि चिसो आउँछ उँधोबाट। यस्तै छ, बेला बेलामा एसीले अलिक काम दिइरहेको छ। हामी एकदमै रमाइलो अनुभव गरिरहेको छौँ लाइफमा चाहिँ यस्तो रमाइलो अनुभव। खाजा पनि होइन, खाना पनि होइन, यस्तो बिचको होइन खानालाई हामी एउटा रेस्टुरेन्टमा छिरहेको छौँ स्न्याक्स। अनि यो नाम चाहिँ अम्रपाली कटेज एन्ड रेस्टुरेन्ट रहेछ, कुन ठाउँ अरे यो बुटवलमा ठुलो भएर गाडीमा रेसिन्छ। हामी अहिले बुटवलमा छौँ, अब एकछिन हामी यहाँ खाजा सिजा खाएर एकछिन रेस्ट गरेर हिँड्छौँ। लास्टै गलिसक्यो, माछा रहेछ यहाँ त। ओहो, टर्टल पनि रहेछ, लुकेको हेर्नु न, लुकेको माछा केही देख्दैन रहेछ। लन्च गरिरहेको छौँ, डिनर खाएको खाएको छ, राम्रो गर्दै